केही दिनदेखिको अविरल वर्षाका कारण ढुवारी सेवामा अवरोध भएपछि कालीमाटीमा अधिकांश तरकारीको मूल्य बढेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार गोलफेडा, बोटी, भान्टा, लौका, करेला, परवल, ब्रोकाउली, बन्दाकाउली लगायत धेरै जसो तरकारीको मूल्य बढेको हो। समितिका अनुसार आज कालीमाटी बजारमा नेपाली ठुलो गोलभेडा प्रति किलो 100 रुपियाँ छ भने सानो गोलभेडा 60 रुपियाँ छ। बोटीको भाउ अधिकतम प्रति किलो 70, घिउ सिमी 120, तिते करेला 100, लौका 80, भिन्डी 80, च्याउ 180, डल्ले च्याउ 300, कुरिलो 250, ब्रोकाउली 300, परवल 50, खिरौला 80, लाम्चो भान्टा 60 रुपियाँ प्रति किलोमा कारोबार भएको समितिले जनाएको छ। प्याज 90 तथा रातो आलु प्रति किलो 65 रुपियाँमा कारोबार भइरहेको छ।